ल यहाँदेखि चाहिँ बाटो बन्द छ, चागु जाने बाटो। अब हामी यहाँबाट हिँड्दै मन्दिरभन्दा अझै माथिको कामको यात्राको लागि हिँडिरहेछौँ। ल दोलागिरी माध्यमिक विद्यालय हुँदै हामी चाहिँ यात्रा जारी छ। ल चागु मन्दिरको अब यो बाटो गयो भने मेन गेट पुग्छ होइन, हामी चाहिँ यताबाट जानु पर्यो। ल यो बाटो सरसँगले यात्रा एकदमसँगले तल पारिपट्टि मूल पानी पुरै देखिरहेछौँ होइन, पुरै डुबान भएको मूल पानी। अरूको कुखुरा चोर्नु हुँदैन। टोटल्ली हामी चाहिँ आधा घन्टा जति हिँडिसक्यौँ होला। लगभग बस पार्क जाने बाटो भनेर चाहिँ त्यहाँ यता देखाइरहेछ है, हामी यता जाने हो। बस पार्क यहाँबाट पनि जाने बाटो त हो जस्तो छ मन्दिर, तर कहाँ भन्ने चाहिँ थाहा छैन हामीलाई होइन। ल गाइज भोगाटी खाने हो ल गाइज, हामी कहाँ बस पार्क नै होला, बस पार्क नै हो टेकको गाडी अलरेडी स्यामा सुमा भित्र छ। फोन हाल्नु त अब चाहिँ यतै हाल्नुपर्छ। नमस्ते ए बस्तार फाइनल्ली लगाइज, फाइनल्ली बस्तार, फाइनल्ली फाइनल्ली बस्तार नपुग्दै अलि वर भनेको थियो जस्तो लाग्छ ए।
अब सामान बाइक तल राखेको छौँ, चोर्यो भने यहाँ रेकर्ड गरिरहेको छौँ। यत्रो बाटो हिँडेको छौँ त्यही भएर चोरी हुन नि सक्छ हामीलाई। त्यो कम्प्लेन गरेको नम्बर होइन, सनबक्स यता छ कि लोकेसन रङ पनि हुनसक्छ नि। फोन हान त बस पार्क, ल चाँगो नआएर नि बस पार्क। मन्दिर जान चाहिँ माथिल्लो बाटो रहेछ यहाँबाट, टक्क त्यो गेटबाट माथि जाने मेबी, मलाई लाग्छ त्यस्तै हो। यहाँ एउटा हरियो पोखरी रहेछ, बर्खाले गर्दा हरियो पोखरी नाम बसेको होला सायद। हजुर, यो बस पार्क आइपुग्यो ठ्याक्कै। बस पार्कबाट कता आउने? बस पार्कमै गएको, मन्दिरपट्टिबाट आएको, मन्दिरपट्टिबाट आएको हामी। कता यो रुख कटेर पनि पत्तलतिर हो र यो सेलकोट जानेपट्टि। ओ अझै भनेपछि 1 किलोमिटर भन्दा टाढो हामी हिँड्नुपर्ने। गाइजहरू अब अझै गाइजहरू हामीलाई आउँछ भने गाइजहरू।